बागलुङ्गा पर्वतको सीमा कालीगण्डकी नदीमाथि 20 करोड लागतमा निर्माणाधीन वन्जेजाम पुल 525 मिटर लामो र 228 मिटर अग्लो छ। द क्लिप प्रालीले निर्माण गरिरहेको वन्जेजाम पुल प्यारामोहन कन्स्ट्रक्सन प्रालीका राधाकृष्ण मल्लिकको डिजाइनमा बनिरहेको छ। 3 वर्ष अघिदेखि निर्माण कार्य सुरु गरिएको वन्जेजाम पुल सरकारले घोषणा गरेको पर्यटन वर्ष 2020 लक्षित गर्दै निर्माण सम्पन्न पश्चात सञ्चालनमा आउँदैछ। सन् 2020 लागि जुन पर्यटन वर्ष भनेर नेपालले मनाउँदैछ, त्यसको सुरुवात वर्षमा नै हामी पनि सँगै ओपनिङमा जाने र यो जुन सरकारको महान अभियान हो यो टुरिज्म सेक्टरको लागि, यो हाम्रो पुरै देशको लागि, त्यसमा हामी पनि सँगसँगै गर्ने भनेर हामी त्यसरी तयारी गर्दैछौँ। हजुर, अहिले साहसिक खेलको रूपमा परिचित वन्जी जम्पले स्वदेश तथा विदेशी पर्यटक भित्र्याउने योजना लिएको छ। बागलुङ र पर्वत ओहोर दोहोर र पुलको अवलोकन गर्न आउने व्यक्तिलाई शुल्क निर्धारण गरिनेछ। नेपाली तथा सम्पूर्ण विदेशीहरू पर्यटकहरूलाई एउटा नमुना पुलमा भित्राउन सकुन् भन्ने उद्देश्यले हो यसको, र अब आगामी दिनहरूमा हामी त्यसरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा प्रचार प्रसार गरेर जुन हाम्रो एडिनल रस जसलाई खोज्नुहुन्छ उहाँहरूको लागि त यो विशेष ठाउँ नै हुन्छ, र यसको कारणले गर्दाखेरि हाम्रो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटकहरू यसमा आउन सक्नुहुन्छ। व्यक्तिगत लगानीमा युवा उद्यमीहरूको सक्रियतामा बन्न लागेको पुल एसियाकै नमुनाका रूपमा लिइएको छ। स्वदेशमै लगानी गरेर आफ्नो ठाउँमा केही गर्नुपर्छ भन्ने युवाहरूको मनोभावनालाई सरकारी पक्षले प्रोत्साहन गर्न जरुरी छ। सरकारले पर्यटन वर्ष 2020 घोषणा गरिसकेको छ। पर्यटन वर्षको पूर्व सन्ध्यामा बागलुङ र पर्वत जोड्ने एउटा ऐतिहासिक पुल जो अहिले निर्माणाधीन अवस्थामा छ, यो निर्माण सम्पन्न भइसकेपछि सरकारले जुन लक्ष्य लिएको छ त्यो लक्ष्य पुरा गर्नका लागि एउटा ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह यस पुलले गर्नेछ भन्ने सम्पूर्णको विश्वास छ। क्यामेरा पर्सन शैलेन्द्र गोविन्द अमात्यका साथमा विमल खड्का, पर्वत।